आज हामी कुरा गर्दैछौँ महिनावारीको बेलामा कस्तो कसरी प्याड युज गर्ने, कति घन्टासम्म एउटै प्याड युज गर्ने, अनि त्यो कसरी सफा राख्ने मेन त महिनावारी भएको बेलामा भन्दाखेरि हामीले धेरैजसो बिरामीहरूमा के पायौँ भनेपछि स्पेसली द किड्सहरू टिनेजहरू जुनहरू स्कुल जान्छन् होइन उहाँहरू कतिसम्म तपाईँहरूले कति महिनावारी भएको बेलामा कति छिटो छिटो प्याड चेन्ज गर्नुहुन्छ भन्दाखेरि धेरैले के भन्छ भन्दाखेरि कहिलेकाहीँ त थोरै थोरै हुन्छ त्यसैले एक दिनभरि पनि एउटा प्याड युज गर्छौँ त्यस्तो भन्दाखेरि एकदमै त्यो चाहिँ एकदमै गलत हो त्यसले चाहिँ इन्फेक्सन हाम्रो शरीरमा इन्फेक्सन ल्याउने एकदमै हाई चान्स हो त्यस्तो गर्नु हुँदैन एकदमै थोरै ब्लिडिङ भए पनि हामीले हरेक चार चार घन्टामा चाहिँ प्याड चेन्ज गर्नै पर्छ है अनि प्याड पनि अझ गाउँघरमा हामीले गयो भने अझ एकदमै त्यो कपडाहरू युज गरेको पनि देख्छौँ त्यो पनि एकदमै गलत हो त्यसले गर्दाखेरि पनि कपडाहरू पनि अब त्यस्तो सफा हुँदैन फोहोरो हुन्छ त्यसले गर्दा एकदमै हाई चान्स हुन्छ इन्फेक्सनको त्यो अब त्यसमा हामीले चाहिँ एकदमै अवेरनेस फैलाउनु पर्ने एकदमै जरुरी छ हामीले त्यही भएर हाम्रो बिरामीहरू बिरामीको आमाहरूलाई यही सजेस्ट गर्छन् कि आफ्नो महिनावारी भएको बेलामा आफ्नो छोरीहरूलाई अलि राम्रोसँग हेर्नु प्याडहरू छिनछिन अलि चार चार घन्टामा चेन्ज गर्नु पऱ्यो ब्लिडिङ भए पनि नभए पनि अलि राम्रोसँग चेन्ज गर्नु पऱ्यो प्लस धोइराख्नु पऱ्यो अहिले यौनी धुने स्याम्पूहरू आएको छ त्यसमा चाहिँ गुड ब्याक्टेरिया ल्याक्टोबेसिलाई भन्ने एउटा ब्याक्टेरिया हुन्छ जुन हाम्रो यौनीलाई चाहिन्छ नै त्यस्तो खालको ब्याक्टेरियाको स्याम्पूहरू बनेको छ त्यसले दिनमा एकपटक दुई सकेसम्म दुईपटक भएन भने एकपटक भए पनि धुने गर्ने गरौँ महिनावारी भएकोलामा एकदमै सफा राख्नु एकदमै जरुरी छ अब यसले हुने भनेको त्यही यौनी चिलाउने फोहोर पानी बग्ने अनि त्यही पिआइडी हामीले मेडिकल टर्ममा भन्दाखेरि पेल्भिक इन्फ्लामेटरी डिजिज हुने एकदमै हाई चान्स हुन्छ त्यस्तै नै हो केही पनि छैन मजाले खाने किन त्यो महिनावारी भएको हुने भनेकै एकदमै ग्रोइङ पिरियड्स हो होइन अनि त्यो मजाले झन् पौष्टिक खानेकुराहरू खानुपर्छ त्यस्तो खानपिनमा रोकटोक केही पनि छ नर्मली 5 days हुन्छ होइन कसैलाई चाहिँ अझ लामो पनि हुन्छ त्यो केही फरक पर् 7 दिनसम्म त खासै केही पनि फरक पर्दैन होइन त्यही भएर मेन त हामीले हाइजिनमा मात्र अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ